यदि तपाई फ्री वेबसाइट बनाउन खोजिराख्नु भएको छ भने 1 रुपैयाँ पनि नलाग्ने गरी तपाईले फ्रीमा कम्प्लिटली फ्रीमा वेबसाइट बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले के गर्नुपर्छ भन्दाखेरि ब्लगरमा जानुपर्छ blogger.com blogger.com यसमा जानु पर्यो तपाई। यहाँ जुन स्क्रिनमा तपाईले देखिराख्नु भएको छ blogger.com। हुन त यो ब्लगर बाहेक अरु कुन प्लेटफर्महरु छ जस्तै कि टम्ब्लर भयो, वर्डप्रेस भयो। वर्डप्रेसको चाहिँ दुईटा छ, एउटा wordpress.com छ, एउटा wordpress.org छ। wordpress.org मा चाहिँ यो वर्डप्रेसको वेबसाइट बनाउनको लागि वर्डप्रेसको फाइलहरु डाउनलोड गर्न सकिन्छ भनेदेखि wordpress.com मा चाहिँ तपाईले वेबसाइट बनाउन सकिन्छ। wordpress.com यो blogger.com जस्तै हो। wordpress.com मेरोमा खुलिरहेको छैन अहिले, पहिले त खुलिरहेको थियो तर अहिले किन खुलेन त्यो थाहा भएन। वर्डप्रेस गर्नेहरुको लागि त्यो wordpress.com प्लेटफर्म सजिलो हुन्छ, तर हामी त्यसमा जाँदैनौं। किन भन्दाखेरि मैले तपाईलाई blogger.com नै सजेस्ट गर्छु। blogger.com गुगलमा र्याङ्किङ भएको पनि मैले देखेको छु। हुन त wordpress.com को साइटहरु पनि र्याङ्किङ हुन्छ, नहुने होइन, तर मैले देखेको wordpress.com भन्दा blogger.com बढी र्याङ्किङ भएको देखेको छु। त्यसपछि ब्लगर पछि अर्को फेसबुक, पिन्ट्रेस्टको पनि र्याङ्किङ भएको देखेको छु, तर wordpress.com को चाहिँ त्यति धेरै देखेको छैन। तर म चाहिँ तपाईहरुलाई blogger.com नै सजेस्ट गर्छु यदि तपाईहरु फ्री वेबसाइट बनाउँदै हुनुहुन्छ भनेदेखि, 100% फ्री बनाउँदै हुनुहुन्छ भनेदेखि। आफ्नै domain.com.np मा बनाउँदै हुनुहुन्छ अथवा .com मा बनाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईले अब फेरि म ब्लगर सजेस्ट गर्दिन, त्यो बेला वर्डप्रेस नै सजेस्ट गर्छु। wordpress.org मा गएर वर्डप्रेस फाइल डाउनलोड गरेर सेटअप गर्न सक्नुहुन्छ। अब त्यो कुरा छोडौं, अब हामी यसमा आउँ। यसमा कस्तो हुन्छ भन्दाखेरि तपाईको जुन डोमेन छ यो blogger.com को, तपाईको डोमेन जस्तै कि abc मानौ छ, तपाईको अब बिजनेसको नाम abc छ भने abcblogger.com तपाईको डोमेन नेम हुने भयो। यो पछाडी जुन यो ब्लगर देखिराख्नु भएको छ, यो ब्लगर पछाडी त चुनिन्छ, त्यसपछि त्यो भन्दा अगाडि तपाईको नाम, बिजनेसको नाम आउँछ abc.blogger.com। अब तपाईले abc.com तपाईको बिजनेसको नाम अब abc फलाना फलाना इन्डस्ट्री मानौ, अब abc टेक्सटाइल इन्डस्ट्रीज छ भने अब abctextile.com राख्नु भयो भने तपाईले त्यो पैसा तिर्नु पर्ने भयो। abctextile.com.np राख्नु भयो भने त्यो फ्री हुने भयो। तर त्यो .com.np वेबसाइट होस्ट गर्नलाई चाहिँ फेरि होस्टिङ चाहिने भयो, होस्टिङमा खर्च लाग्छ। अब तपाईले कम्प्लिटली फ्रीमै गर्न चाहनुहुन्छ भनेदेखि यो अब abc.blogger.com अथवा abctextiles.blogger.com यसरी एउटा डोमेन नेम सेलेक्ट गर्नुस्। यसमा स्टेप बाइ स्टेप प्रोसेस हुन्छ। अनि त्यसपछि तपाईले यहाँ अब लेआउट सेलेक्ट गर्न सक्नुहुन्छ, आफ्नो पेज आफैले बनाउन सक्नुहुन्छ, र तपाईलाई कोडिङ पनि थोरै थोरै आउँछ अथवा इन्ट्रेस्ट लाग्छ भने तपाईले कोडिङ पनि अलिअलि यसमा गर्न सक्नुहुन्छ, आफ्नै कोडिङ। अब यो डोमेन नेम सित्तैमा पाउनु भयो तपाईले। त्यसपछि होस्टिङ ब्लगरले नै प्रोवाइड गर्छ। त्यसपछि जुन वेबसाइट हो यताबाट तपाईले आफै सेटअप गर्न सक्नुहुन्छ। .com डोमेन लिँदाखेरि हुने खर्च यहाँबाट सेभ हुने भयो। अनि त्यसपछि हाम्रो वेबसाइटको फाइलहरु जति पनि छ, हाम्रो फोटोहरु, अब के छ फोटोहरु, कन्टेन्टहरु, त्यो राख्नको लागि होस्टिङ चाहिने हुन्छ। त्यो होस्टिङ अब यो ब्लगरले नै प्रोवाइड गरिदिनु भयो, त्यो पनि फ्री भयो। त्यसपछि अब वेबसाइट बनाउने जुन खर्च हुन्छ त्यो तपाई आफैले युट्युब हेरेर बनाउनु भइसकेपछि त्यो पनि फ्री भयो। यसरी बनाउँदा फेरि तपाईले 100% फ्रीमा बनाउन सक्नुहुन्छ। तपाईले गाह्रो लाग्छ भने केही गाह्रो मान्नु पर्दैन। तपाईले अब वेबसाइट कसरी बनाउने सोचिराख्नु भएको छ भनेदेखि अरु फ्री ब्लगिङ प्लेटफर्ममा बनाएको वेबसाइटहरु भन्दा ब्लगरमा बनाएको वेबसाइटको र्याङ्किङ राम्रो भएकोले मैले तपाईलाई ब्लगर नै सजेस्ट गर्छु यदि फ्री वेबसाइट बनाउँदै हुनुहुन्छ भने। फ्री अर्थात डोमेन पनि फ्री, होस्टिङ पनि फ्री। तपाई अब कसरी बनाउने भनेर सोचिराख्नु भएको छ भने खासै केही गाह्रो छैन। यो blogger.com मा जानुस्, ब्राउजरबाट blogger.com मा जानुस्। तपाई blogger.com मा गइसकेपछि तपाईको आफ्नो इमेल राखेर
साइन अप गर्नुहोस् अथवा तपाईको जीमेल छैन भने तपाईले एउटा बनाउन सक्नुहुन्छ। त्यसपछि अब यो नेक्स्ट गर्दै जानु भएपछि सजिलै बन्छ र तपाईले गाह्रो लाग्छ सुरुमा अब नजानेको कुरा अब जति नै सजिलो भए पनि सुरुमा अलिकति कन्फ्युजन लाग्न सक्छ। यदि कन्फ्युजन लाग्यो भने युट्युबमा थुप्रै भिडियोहरु छ, युट्युब हेर्दै बनाउन सक्नुहुन्छ। र युट्युबमा अब कुनै त्यस्तो लेटेस्ट भिडियोहरु पाउनु भएन, तपाईले कन्फ्युजन लाग्यो, अब युट्युबमा भएको भिडियोहरु हेरेर पनि सकेन, अब त्यसमा भनेको युट्युबमा भिडियोमा भनेको कुरा र तपाईले गरेको कुराहरु केही मिलेन भनेदेखि भन्न सक्नुहुन्छ म तपाईले फेरि नयाँ भिडियो बनाएर राखिदिनेछु। र अब युट्युबमा भिडियोहरु अलरेडी थुप्रै भएकोले म तपाईलाई अब यो ब्लग कसरी बनाउने भन्ने कुरा त देखाउँदिन।